अलिकति भित्र जाउँ, अलिकति त्यो उता क्लोज क्लोज भयो नि। हाम्रो टिमको एउटा प्लेयरलाई चाहिँ अप्रोच गराएको थियो र एज पर रुल्स होइन हामीले त्यो चाहिँ एड्रेस एसयुलाई गराएको थियो होइन। अप्रोच र फिक्सिङ डिफ्रेन्ट थिङ होइन, कसैले अब तपाईँलाई जे पनि भन्न सक्छ होइन। अब अप्रोच गऱ्यो भन्दैमा अब सबैले गर्छ भन्ने पनि हुँदैन होइन, अब जसले पनि जसरी पनि अप्रोच गर्न सक्छ। त्यो चाहिँ हामीले भनौँ न रिपोर्ट चाहिँ गराएको छ, एसयुले त्यसको केयर पनि गरिसक्यो, टेक केयर पनि गरिसकेका छ। अनि सिनारी त अब पहिलो सुरुमा अब हामी पनि अलिकति कन्सर्न भएर नै हो होइन, अब के भइरहेछ ठ्याक एक्ज्याक्टली के हुँदैछ भन्ने कुराहरू चाहिँ अलि थाहा भएन। र अब टिमको पार्टमा चाहिँ अब हामीले जुन कुराहरू हामीले पहिला जुन बाचाहरू गरेको थियो त्यो हुनुपर्छ भन्ने कुराहरू थियो होइन। त्यसको लागि चाहिँ अब नहुँदाखेरि अब इन टर्म्स अफ फोरेन प्लेयर्स, इन टर्म्स अफ हाम्रो लोकल प्लेयर्सहरू सबैको लागि त्यो नहुँदाखेरि चाहिँ हामीले चाहिँ अब रेस्पोन्सिबिलिटी कसले लिने, जो हाम्रो सम्पर्कमा आउनु त्यो आउनुपर्ने उहाँ आइराख्नु भएको थिएन। त्यसले गर्दाखेरि चाहिँ हामीले कन्सर्न देखाएको अब कुराहरू चाहिँ त्यही थियो कि एउटा चाहिँ कङ्क्रिट कुरा चाहिँ केही आइदियोस् क्यानबाट होइन। अब सबैजना सबै टिमको अवस्था त्यस्तै छ, मोस्ट अफ द टिम एक्सेप्ट फर वान अर टू होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो कुराहरूलाई चाहिँ एड्रेस गर्नुपर्छ। र अरू पनि अब इन्टरनेसनल प्लेयर्सहरूदेखि लिएर सबैजना अब मानिरहेको थिएन होइन, उनीहरू अब जाने कुराहरूदेखि लिएर सबै कुराहरू अन्यलमा थियो होइन। सो त्यही त्यही नै कुरा थियो बेसिकल्ली होइन। त्यो अब खालि खेलाडीले मात्र इमेजको अगाडि राख्नु उचित हुन्छ जस्तो मलाई लाग्दैन होइन, किनभनेदेखि यो स्टार्टिङदेखि नै यो टुर्नामेन्टमा जो जो रेस्पोन्सिबल हुनुपर्ने जसरी कमिटमेन्ट गरेको छ त्यो पुरा हुनुपर्छ भन्ने मात्र कुरा हो। र यस्तो होइन कि आजको आजै पुरा नभएर हामीले गरेको पनि होइन, हामी मेलहरू थ्रुहरू गरेका थियौँ, क्याप्टनको थ्रुबाट एड्रेस गर्ने कोसिस गरिरहेको थियौँ, हामी ओनर्सको सम्पर्कमा आउने कोसिस गरिरहेको थियौँ होइन। त्यसले गर्दाखेरि यो चाहिँ इट्स अल कस्तो भने पाइल्ड अप हुन्छ नि, डे बाई डे डिले भइरहेको छ, के भइरहेको छ त्यो हामीलाई पनि क्लियर नभएको भएर इट अब आज चाहिँ अलि धेरै नै कुराहरू भएको भएर चाहिँ अनि हामीले चाहिँ आज चाहिँ होइन यो कुरा पहिला सुरुमा एड्रेस गर्नुहोस् अनि त्यसपछि हामी चाहिँ अनि हामी रेडी छौँ। इट्स जस्ट कि उहाँहरूले चाहिँ एउटा रिटर्न कमिटमेन्ट अथवा एउटा कङ्क्रिट कमिटमेन्ट दिनुभयो भनेदेखि हामी नखेल्ने भने होइन, हामी जस्तो कन्सर्न पार्टलाई चाहिँ हामीलाई चित्त बुझाइदिनुहोस् अथवा अगाडि आइदिनुहोस् भने मात्रै हो। मेनली चाहिँ पेमेन्टको कुरा थियो होइन, फरेन प्लेयर्स र प्लस नेपाली सबैको पेमेन्टको कुरा थियो मेनली चाहिँ। अनि ओनरसँग कुरा गर्दाखेरि चाहिँ क्यानमा भन्यो होइन, अनि त्यही कुरा चाहिँ क्यान आज क्यानसँग आएर कुरा गर्दाखेरि चाहिँ क्यानले चाहिँ आश्वासन दिनुभएको छ कि अब हुन्छ भनेर होइन, अनि त्यसले गर्दा हामी खेलेको छौँ भनेर आज अथवा भोलिसम्म, आज अथवा भोलिसम्म भन्नुभएको छ। सो होपफुली आज फुल पेमेन्ट होपफुली आज अथवा भोलिमा हुन्छ। यस्तो सर्कमस्टान्सेसले गर्दा अलिकति गाह्रो त भइरहेछ होइन, मेनली चाहिँ भनौँ न गेम खेल्न आउँदाखेरि चाहिँ आर्गुमेन्ट हुँदा एक घन्टा डिले हुँदा यसले गर्दा गाह्रो चाहिँ भइरहेछ सबै प्लेयर्सहरूलाई होइन। सो होपफुली अब नेक्स्ट एक दुई गेममा चाहिँ अब नेक्स्टमा सबै सर्ट आउट हुन्छ र हामी राम्रोसँग खेल्ने विश्वास छ।